संसद भवन एउटा देश को जनता को भाग्य भविष्य निर्माण करने पवित्र एउटा मंदिर को रूप आज इसलिए रतौली खेलने बनाए वृद्धाश्रम बनाए एकले अर्कोलाई गाली गरेको छ कराएको छ टेबल फालेको छ त्यसैमा पनि जनतालाई जनताको हकमा जति छ जो संसदले जुन एजेन्डा संसद भनेको अहिले रतौली खेल थलो हो त्यसमै रतौली थलो जुन रतौली गरेका छन् एकले अर्कोलाई घोच्याएका छन् कसैले एउटा आतंकारी भनेको छ कसैले डाका भनेको छ कसैले ठग भनेको छ कसैले लुटेरा भनेको छ यो तो चित्तो गर्ने थलो हो कि देशको लागि मुलुकको लागि भाग्य निर्माण गर्नको लागि नीति नियम एन सिस्टम बनाएर एउटा चाहिँ दिगो शान्ति र विकास गर्ने थलो भनेपछि तपाईँले बुझ्नुहोस् एउटा एक वर्षमा एउटा एन पारित हुन्छ भने 12 करोड लेखा छ त्यो तपाईँ हाम्रो सम्पत्ति होइन त्यो प्रधानमन्त्रीलाई मान्ने होइन प्रधानमन्त्री कुर्सीलाई मान्ने हो राष्ट्रपतिले मान्ने होइन राष्ट्रपतिको त्यो संस्थालाई मान्ने हो यहाँ त के भइदियो भन्दाखेरि देशको जबसम्म कार्यकारी प्रधानमन्त्री सबै नागरिकहरूले मलाई त्यति बेला लाग्थ्यो कि लाग्थ्यो यी भ्रष्टहरू यी चोरहरू यी डाबी चाहिँ त्यो देश चुस्ने देशलाई कङ्गाल बनाउने पात्रहरूलाई मैले चाहिँ स्यालुट हान्दैछु भन्ने लाग्थ्यो हिंताबोध हुन्थ्यो अवश्य पनि हो दिवेशजी अवश्य पनि हो एकदम हिंताबोध हुन्थ्यो किनकि यावत कुराहरूको कालखण्डमा यिनले के गरे देशको लागि के गरे मुलुकको लागि के गरे राष्ट्रको लागि गरे मातृभूमिको लागि के गरे अनि अहम प्रश्न हो यिनलाई त्यो अब तपाईँको यिनलाई जनताबाट तपाईँको चाहिँ के भन्दाखेरि मन नपाएर गठबन्धन 10 गठबन्धन गरेर लुट्नको लागि एकै ठाउँमा बसेर चाहिँ के गर्छन् पार्टी फरक छ विचार एउटै छ भ्रष्टाचारी गर्ने बेला ट्याक्क मिलेर यिनले देशलाई दोहन गरेका छन् यो सत्य कुरा हो तथापि चाहिँ यिनैकै पछाडि जनताले जय जयकार गरिरहेको छ हेर्नुहोस् जनता पनि भेट्नु छ हामी पनि अपराधी हो पाल बातोकै भएन यहाँ कोही नेपालवादी राष्ट्रवादी भएन विदेशीका दलाल भए यिनीहरूले के गरे भन्दा विदेशीको एजेन्टलाई नेपालमा तपाईँ हामीलाई लादेर नेपाल आमाको बलात्कार गर्न लगाएर देशको अस्मिता र देशको चाहिँ राष्ट्रियता स्वाधीनतालाई यिनीहरूले बरकरार राख्न सकेनन् यस्ता असक्षम अदूरदर्शी नेतृत्वलाई कहिलेसम्म तपाईँ हामीले पूजा गरेर राख्ने देशको चाहिँ प्रधानमन्त्री हुने हैसियत तपाईँको पनि छ मेरो पनि छ सार्वभौम सत्ता सम्पन्न नागरिक हुन् आज नागरिकको मानहानि भएको छ शिक्षामा चाहिँ परिवर्तन छैन स्वास्थ्यमा परिवर्तन छैन मान्छे दिनदाडे मरेका छन् बलात्कार भएको छ स्कुल छात्र होस्टेलमा चाहिँ बलात्कारका घटनाहरू सुन्नु परेको छ यत्र तत्र सर्वत्र व्यभिचार भ्रष्टाचार अन्याय अत्याचार देश चाहिँ एउटा पीडामा छ देशको अर्थतन्त्र डामाडोल भएको छ आज देशको चाहिँ यो रोदनलाई एउटा सम्बोधन गर्ने देश र जनताको भाग्य र भविष्य निर्माण गर्ने नेतृत्व आजका दिनसम्म कोही पनि जन्म सकेन यो दुर्भाग्यपूर्ण विडम्बना पनि हेर्नुहोस् सुरक्षा थ्रेडका कुराहरू जनताहरू आतताई भएको देखिन्छ गरिबीको मार छ चपेटो छ अनेक कुराहरू छ राजनीतिक सङ्क्रमण छ यी सम्पूर्ण घटनाक्रमहरू तपाईँले कसरी लिनु भएको छ यो देशको समसामयिक प्रश्नको लागि यहाँलाई चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु वास्तवमा जबसम्म समाज राष्ट्रमा चाहिँ सुरक्षाको चाहिँ सुदृढीकरण र सुरक्षात्मक चाहिँ परिपाटीको विकास हुन सक्दैन तबसम्म देशको समृद्धि विकास सम्भव छैन हजुर अब हामीले चाहिँ हेर्दाखेरि यत्र तत्र सर्वत्र चाहिँ के भन्दा भ्रष्टाचार अन्याय अत्याचार विभेद चाहिँ अब महिला हिंसा नारी हिंसा गायक खेलाडी पत्रकार अब एउटा प्रतिभाशाली व्यक्तित्वहरूलाई के भन्दाखेरि कोही डिजाइनमा कोही अब मिलोमतमा कोही उक्साहटमा यावत खालका घटनाक्रमले दिनानुदिन समाज प्रताडित भएको अवस्था छ यसको लागि के त भन्दा राजनैतिक अस्थिरता र तपाईँ के भन्दाखेरि राजनैतिक अस्थिरता नभएको र अर्को कुरो देशमा कुनै प्रकारको सिस्टमको एउटा पद्धतिको राजनैतिक सिस्टमको एउटा पद्धतिको चाहिँ स्थिरता नभएकै कारण नै यस्ता कुराहरू उब्जेका हुन् किन भन्दा नेपालमा रहेका सम्पूर्ण दलहरू फेलियर भएको अवस्था छ देशमा रहेका चाहिँ यो 5-6 चाहिँ प्रधानमन्त्री देशलाई घेरेको अवस्था छ यी पटक पटक देशको लागि टेस्टेड भए फेलियर भए भ्रमणुट गरे राष्ट्रै बेचे देशलाई नै एउटा विसर्जन गर्ने अवस्थामा आयो न शिक्षाको विकास भयो न स्वास्थ्यको विकास भयो न तपाईँको चाहिँ के भन्दा युवाहरूले रोजगार पाए देशमा चाहिँ अब अनपुन कृषिको क्रान्ति भयो यत्र तत्र सर्वत्र भ्रष्टाचार र चाहिँ पारिवारिक एउटा सिन्डिकेट कम्पनी बाहेक केही पनि गर्न सकेन तपाईँले देखिराख्नु भएको छ अब संसद भवन एउटा देशको जनताको भाग्य भविष्य निर्माण गर्ने पवित्र एउटा मन्दिरको रूपलाई आज यसले रतौली खेल्ने बनाए वृद्धाश्रम बनाए एकले अर्कोलाई गाली गरेका छ कराएको छ टेबल फालेको छ त्यसैमा पनि जनतालाई जनताको हकमा जति छन् जो संसदले जुन एजेन्डा संसद भनेको अहिले रतौली खेल थलो हो त्यसमै रतौली थलो त्यो के भन्दाखेरि एउटा माओसेतीले भनेको थियो नि बोकाको टाउको देखाएर चाहिँ कुकुरको बेच थलो बेच्ने थलो है गफारीको चाहिँ थलो त्यहाँ त गफ मात्रै भइरहेछ बोल्नेले के पाए भनेपछि त्यो संसदभित्र कसले चाहिँ मादल बजाइरहेछ रतौलीमा कसले गीत गाइरहेछ बताउनुहोस् त होइन गीत गाएर देखिराख्नुहोस् तपाईँले प्रत्यक्ष मैले के भन्ने गीत गाएका छन् रतौली गाएका छन् एकले अर्कोलाई घोच्याएका छन् कसैले एउटा आतङ्कारी भनेको छ कसैले डाका भनेको छ कसैले ठग भनेको छ कसैले लुटेरा भनेको छ यो तो चित्तो गर्ने थलो हो कि देशको लागि मुलुकको लागि भाग्य निर्माण गर्नको लागि नीति नियम एन सिस्टम बनाएर एउटा चाहिँ दिगो शान्ति र विकास गर्ने थलो भनेपछि तपाईँले बुझ्नुहोस् एउटा एक वर्षमा एउटा एन पारित हुन्छ भने 12 करोड लेखा छ त्यो तपाईँ हाम्रो सम्पत्ति होइन
संसद भत्ता तपाईँ 2 करोड क्या 2 लाख पर महिना खान्छन्, संसदको चाहिँ ठेक्का पट्टा आफ्नै मान्छेले दिएर तान्न मचाएका छन्, पार्टीको चाहिँ सदस्य नहुने हो भने यहाँ उपचारको व्यवस्था छैन, खै गाँस खै सुरक्षा, यो त्यो उनीहरूले के त भन्दा सिस्टम भएन। सुरक्षाको हिसाब किताब गर्ने भने नेपाल प्रहरी सशस्त्र प्रहरी सुरक्षा अङ्गलाई पनि सुदृढीकरण गर्न सकेनन्, यिनीहरूले त के प्रयोग गरे आफ्नै अनुकूल यिनीलाई प्रयोग गरे। सर अब तपाईँ अवकाश भयो कति वर्ष भयो? म लगभग अब 73 भनेपछि अब 80 भने 7 वर्ष भयो। 7 वर्ष भयो, 7 वर्ष अगाडि यिनै नेतालाई तपाईँले पनि स्यालुट हान्नुहुन्थ्यो। होइन स्यालुट पनि हान्यो यिनको लागि, यिनका कुकर्म चाहिँ स्यालुट हान्नै पर्यो, किनभने सिस्टम हो, राज्य हो, परिस्थितिलाई हामीले मान्नु पर्यो। हामीले प्रधानमन्त्रीलाई मान्ने होइन, प्रधानमन्त्री कुर्सीलाई मान्ने हो, राष्ट्रपतिले मान्ने होइन, राष्ट्रपतिको त्यो संस्थालाई मान्ने हो। यहाँ त के भइदियो भन्दाखेरि देशको जबसम्म कार्यकारी प्रधानमन्त्री सबै नागरिकहरूले तपाईँलाई त्यति बेला लाग्थ्यो कि लाग्थ्यो यी भ्रष्टहरू यी चोरहरू यी डाबी चाहिँ देश चुस्ने देशलाई कङ्गाल बनाउने पात्रहरूलाई मैले चाहिँ स्यालुट हान्दैछु भन्ने लाग्थ्यो नि? हिंताबोध हुन्थ्यो अवश्य पनि, दिवेशजी अवश्य पनि हो, एकदम हिंताबोध हुन्थ्यो। त्यो प्रधानमन्त्रीलाई मान्ने होइन, प्रधानमन्त्री कुर्सीलाई मान्ने हो, राष्ट्रपतिले मान्ने होइन, राष्ट्रपतिको त्यो संस्थालाई मान्ने हो। यहाँ त के भइदियो भन्दाखेरि देशको जबसम्म कार्यकारी प्रधानमन्त्री सबै नागरिकहरूले तपाईँलाई त्यति बेला लाग्थ्यो कि लाग्थ्यो यी भ्रष्टहरू यी चोरहरू यी डाबी चाहिँ देश चुस्ने देशलाई कङ्गाल बनाउने पात्रहरूलाई मैले चाहिँ स्यालुट हान्दैछु भन्ने लाग्थ्यो? हिंताबोध हुन्थ्यो अवश्य पनि, दिवेशजी अवश्य पनि हो, एकदम हिंताबोध हुन्थ्यो। किन भन्दाखेरि मैले जुन जुन ठाउँमा काम गरेँ, म एउटा अब्बल प्रहरी, तपाईँले त अब प्रधानमन्त्री प्रचण्ड हुँदा पनि तपाईँले स्यालुट हाल्नुभयो। प्रचण्ड हुँदा माधवको नेपाललाई त मैले आफ्नै त्यो सिमारा भन्ने त्यहाँनिर इन्सिपेक्टर थिएँ, त्यहाँनिर भाते पनि खुवाएको छु, जगन्नाथलाई पनि यहाँ नचिन्ने कोही पनि छैन, जगन्नाथलाई सेलुट हान्नुभयो, माधवलाई हान्नुभयो, हान्नु पर्यो राज्यको पद्धति, शेरबहादुर देउवालाई हान्नुभयो, हान्यो शेरबहादुर देउवालाई। तपाईँले म डिएसपी हुँदाखेरि दाङमा चाहिँ आधा किलोमिटर झाडु सरसफाइ अभियान पनि लगाएको कि मैले, हेर्नुहोस् है हजुर, यिनीहरूलाई प्रत्यक्ष सँगै बसेर यिनको न नैतिकता छ, न जवाबदेता छ, न राष्ट्रियता छ, न ज्ञान छ, न अनुभव छ, न सिप छ, न कला छ, नै न कूटनैतिक सम्बन्ध छ, न विश्वका यिनले देशमा घुमेर देखेर जानेका कुराहरूलाई यहाँ चाहिँ प्रतिस्थापित गर्न खोजेका छन्। केवल चाहिँ लुट्ने भुट्ने भ्रष्टाचार गर्ने गलत सन्धि सम्झौता गर्ने राष्ट्रलाई युवालाई बाध्य बनाएर विदेशमा बेच्ने यावत कुराहरूको कालखण्डमा यिनले के गरे, देशको लागि के गरे, मुलुकको लागि के गरे, राष्ट्रको लागि गरे, मातृभूमिको लागि के गरे भने अहम प्रश्न हो यिनलाई। त यो अब तपाईँको यिनलाई जनताबाट तपाईँको चाहिँ के भन्दाखेरि मन नपाएर गठबन्धन 10 वटा गठबन्धन गरेर लुट्नको लागि एकै ठाउँमा बसेर चाहिँ के गर्छन्, पार्टी फरक छ, विचार एउटै छ, भ्रष्टाचार गर्ने बेला ट्याक्क मिलेर यिनले देशलाई दोहन गरेका छन्, यो सत्य कुरा हो। तथापि चाहिँ यिनैकै पछाडि जनताले जय जयकार गरिरहेछ, हेर्नुहोस् जनता पनि भेट्नु छ, हामी पनि अपराधी हौँ, यस्ता गलत चाहिँ मान्छेहरूलाई हामीले चाहिँ विरासतमा पुऱ्यायौँ, आज चाहिँ अब 17,000 भनौँ कति हजार कति मान्छे भएर प्रत्येक चाहिँ विदेशीको चाहिँ एजेन्डामा आयो, 7 साल त्यही आयो, तपाईँको चाहिँ 46 साल त्यही आयो, 52 साल त्यही भयो, 63-64 चाहिँ विदेशीले आयातत गरेको चाहिँ यो राजनीतिलाई के भन्दा प्राथमिकता दिउँ। नेपालको राष्ट्रिय राजनीति नेपालवादकै भएन, यहाँ कोही नेपालवादी राष्ट्रवादी भएन, विदेशीका दलाल भए। यिनीहरूले के गरे भन्दा विदेशीको एजेन्टलाई नेपालमा तपाईँ हामीलाई लादेर नेपाल आमाको बलात्कार गर्न लगाएर देशको अस्मिता र देशको चाहिँ राष्ट्रियता स्वाधीनतालाई यिनले बरकरार राख्न सकेनन्। यस्ता असक्षम अदूरदर्शी नेतृत्वलाई कहिलेसम्म तपाईँ हामीले पूजा गरेर राख्ने? देशको चाहिँ प्रधानमन्त्री हुने हैसियत तपाईँको पनि छ, मेरो पनि छ, सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्, नागरिकको मानहानि भएको छ, शिक्षामा चाहिँ परिवर्तन छैन, स्वास्थ्यमा परिवर्तन छैन, मान्छेहरू दिनदाडे मरेका छन्, बलात्कार भएको छ, स्कुल र छात्र होस्टेलमा चाहिँ बलात्कारका घटनाहरू सुन्नु परेको छ, यत्र तत्र सर्वत्र व्यभिचार, भ्रष्टाचार, अन्याय, अत्याचार, देश चाहिँ एउटा पीडामा छ, देशको अर्थतन्त्र डामाडोल भएको छ। आज देशको चाहिँ यो रोदनलाई एउटा सम्बोधन गर्ने, देश र जनताको भाग्य र भविष्य निर्माण गर्ने नेतृत्व आजका दिनसम्म कोही पनि जन्मन सकेन, यो दुर्भाग्यपूर्ण विडम्बना पनि हेर्नुहोस्। अनि अब यो पछिल्लो समय तपाईँ खेलकुदको क्षेत्रमा पनि अलिकति जानकारी राख्ने व्यक्ति, जस्तो हिजो मात्रै नेपालको चाहिँ वुमन्स महिला फुटबल खेलाडीहरू उपविजेता बनेर फर्किँदैछन् साउदी अरेबियाबाट। हाम्रो क्रिकेटमा सन्दीप लामिछानेको अभाव खड्कियो भनेर भनिन्छ, सत्य कुरा हो। आज तपाईँ के लाग्छ तपाईँ? मेरो भनाइ के रह्यो भने, यहाँको प्रश्नलाई मैले सम्मान गर्दै के भन्छु भने, सन्दीप लामिछाने पल्सालाई चाहिँ बलात्कारको केस आरोपित भयो भएन, जब बलात्कारको केस नै आरोप भएन, प्रमाणित भएन, यौन शोषण यौनजन्य हिंसामा परिणत गरेर धरोटी तारिखमा छोडियो भने, जुन घटना घटेकै छैन, त्यो घटनालाई यी प्रतिभाहरूलाई किन बन्द अगाडि बढ्न दिएन? यो त डिजाइन हो नि त, खेल जगतमा अरूलाई क्याप्टेन हुनु पर्यो, देशको छवि राख्ने, देशको चाहिँ भनौँ विश्वको 10 वटा चाहिँ सुरक्षा। अब नेदरल्यान्डसँगको खेल हेऱ्यौँ भने, नाबियासँगको खेल हेऱ्यौँ भने,
जहाँकै हाम्रो स्पिनर लेग स्पिनर सन्दीप लामिछानेको अभाव खड्किन्छ त्यहाँ खड्किया छ तपाईँले बुझ्नुहोस् न देशको प्रधानमन्त्री देशका चाहिँ के खेलकुद मन्त्रीले चाहिँ त्यो खेलकुद हुँदाखेरि त्यो दक्षिण एसियाको 40,000 कि 50,000 दौरा सवाल किने न यहाँ डाइट छ न उसलाई सुविधा छ न कोही पुरस्कार छ 2,00,000 रुपियाँ दिन्छु भन्छ हेर्नुहोस् खेलमा खेलमा शिक्षामा त यसले परिवर्तन गर्दैन किन भन्नुहुन्छ भन्दाखेरि अब देशको चाहिँ भनौँ विश्वको 10 चाहिँ स्थायी सेक्युरिटी थ्रेटमा रहेको मोदी होइन सम्मानित प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र दास मोदीलेसम्म चाहिँ नेपालका खेलाडी सन्दीपका देश ऐसा है त्यस्तो चाहिँ मासमा भनेको छ एउटा विदेशी एउटा सम्मानित प्रधानमन्त्रीले एउटा सम्मान गरेको देशको कला गला नायक अब गायक गायक यावत कुरा त्यो राष्ट्रको प्रतिभा हो नि सन्दीप लामिछाने भनेको नेपालको मात्र होइन त्यो त विश्व एउटा के हुन्छ कलाकार गायक नायक अथवा लिडर होइन उच्च विचार राख्ने समग्र प्राणी जगतलाई वसुधैव कुटुम्बकम् भनेर चिन्ने त कुनै हुन्न आज रामलाई तपाईँले भारतको भन्न मिल्छ बुद्धलाई भारत नेपाल भन्न मिल्दैन बुद्ध नेपालमा जन्मेको त बुद्ध त विश्वकै चाहिँ शान्तिको अग्रदूत हो नि तिनले त्यो बुद्धले के देखायो भन्दा नेपाललाई प्रतिनिधित्व गर्यो नि त सगरमाथाले के प्रति नेपाललाई प्रतिनिधित्व सबै आदर्श विश्वकै गहना भयो त्यसले बुझेकै छैन खेल के हो साहित्य के हो सङ्गीत के हो मिडिया के हो जगत के हो नीति के हो नियम के हो कानुन के हो हामीले गर्नु कर्तव्य के हो हामी किन जितेर आयौँ यसले न पढाइ छ न अज्ञान ज्ञान छ न क्षमता छ योग्यता यो सबै फेलियर भयो कि सिस्टमै फेलियर भयो नौजवान 20-22 वर्षको युवा सन्दीप लामिछाने को करियर सिद्ध्याउने भयो होइन सिद्धाइसके त्यति सिद्ध्याउँदै पनि विश्वमा गएर खेल आज चाहिँ खेलाडीको कुनै मान छैन सम्मान छैन इज्जत छैन सुविधा छैन प्रतिष्ठा छैन यहाँ एउटा रङ्गशालाको नाममा चाहिँ के भन्दा लुट्ने काम भयो न एउटा फुटबल ग्राउन्ड राम्रो छ न एउटा कुनै क्रिकेट रङ्गशाला राम्रो छ हेर्नुहोस् तपाईँको केही राम्रो छ यिनलाई त किन राम्रो होस् भएका चाहिँ यहाँ जति चाहिँ हायर लेभलका सेकेन्ड लेयरका जुन नेताहरू छन् सबै पार्टीका यिनका त छोराछोरी कहाँ छन् अमेरिका छन् अस्ट्रेलिया छन् जापान छन् बेलायत छन् होइन अब तिनीहरूले चाहिँ के भन्दा यहाँ शिक्षा यिनले परिवर्तन किन गर यिनी त भोलिघान जाने हुन् यिनलाई त यो देश छोड्नै छ किन भन्दा एमसिसी जस्तो घातक राष्ट्रघाती सम्झौता वान अफ द स्टेट अफ अमेरिकाको रूपमा रह्यो भनेर एमसिसी सम्झ संविधानभन्दा माथि रहेर सारा कुरो अन्डरमा छ अहिले त्यसको पनि वान अफ यो पिपिएस सम्झौताले अझै चाहिँ सैन्य अभ्यास गरेर ब्यारेक पनि राख्ने काममा अहिले चाहिँ लागिरहेको र असारमा चाहिँ प्रधानमन्त्री चाहिँ सेना प्रमुखको भ्रमण छ हेर्नुहोस् त्यस्तो चाहिँ खतम पारे धुटो पारे देशको अस्मितालाई चाहिँ के गर्यो भन्दा यसै चाहिँ नेपालको कालखण्डको इतिहासमा यस्ता नालायक यस्ता भ्रष्टाचारी यस्ता दुराग्रही यस्ता जनता ठग राष्ट्र ठग चाहिँ न नेता जन्मेका थिए न यस्तो शासन प्रणालीको विकास लागि थियो अब यो उच्च अदालतमा जाँदैछन् सन्दीप उच्च अदालतमा उनले न्याय पाउला नि त के आस गर्न सकिन्छ वास्तवमा चाहिँ के छ भन्दा हेर्नुहोस् अब यहाँको राष्ट्रपति कानुनी पाटोमा के छ भन्दा अदालत त सम्मान गर्नुपर्छ जस्तै अब राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ रिगल ढकाललाई होइन अब त आम माफी दिएर चाहिँ त्यो खालको प्रपण्डा जघन्य अपराधमा संलग्न भएको भने त सर्वोच्चले चाहिँ त्यसलाई नो भनिदियो नि त कानुन छ है भन्ने कानुन परिभाषा दियो देशको अदालतको पनि अदालत अभिभावकीय संस्था भनेको सर्वोच्च अदालत हो सर्वोच्च अदालतबाट सन्दीपले 200% चाहिँ उनको सकारात्मक न्याय पाउँछ किन न्याय पाउँछन् भन्दा ऊ त अपराध जुन लगाइयो नि त्यो अपराधै प्रमाणित भएन अर्को रूपबाट उनलाई जरिमाना गरियो नि त यो त जगजाहिर छ नि त त्यो उनीहरूले के भन्दा अदालतप्रति हाम्रो सम्मान पनि छ इज्जत पनि छ सर्वोच्च अदालत भनेको एउटा नागरिकहरूको मौलिक हकलाई सुरक्षित गर्ने एउटा संस्था हो त्यो अदालतबाट चाहिँ के भन्दाखेरि सन्दीप लामिछानेले समुचित न्याय पाउँछन् र पाउनुपर्छ भन्ने सम्मानित अदालतले पनि हाम्रो अनुरोध सुझाव पनि हो हेर्नुहोस् अब यो पारस शाहले गोली ताके भन्ने आयो एउटा नयाँ समाचार तपाईँ त डिएसपी पनि भएको पारस शाहका गतिविधिहरूले तपाईँलाई नजिकबाट निहालेको पनि मान्छे तपाईँ सबै कुरा चाहिँ के भने खार खाएर के भएको भन्ने एउटा उखान छ नि त्यस्तै तपाईँ पात्र के साँच्चैकै पारस शाहले बसको ड्राइभरलाई पेस्तोल ताके होला यहाँले एउटा उद्भट टाइपको स्वभावका पनि होइन मान्छेको हुन्छ हेबिट इज अ सेकेन्ड नेचर अफ द मेन भन्छ कि हेर्नुहोस् स्वभाव सबैको कस्तो हुन्छ कोही कोही चञ्चले हुन्छ कोही कोही खेलाडी हुन्छन् कहिले नाच्छन् कहिले गाउँछन् कहिले दुगुर्छन् कहिले मुडी हुन्छन् कहिले रिसाउँछन् यो मन्डे मन्डे बत्री भिन्न भन्छ अब उहाँको सम्बन्धमा मैले यो बारेमा चाहिँ त्यहाँको प्रहरीलाई बुझाएको पनि अवस्था थियो र यस्तो चाहिँ निवेदन आएको पनि छैन गृह मन्त्रालयबाट पेस्तोल इस्यु भएको पनि छैन होइन भन्ने कुराहरू चाहिँ आयो तर चाहिँ त्यो यदि चाहिँ के भन्दा पेस्तोल देखाएको दृश्य त कहीँ आएको छैन
त्यो एउटा के भन्दा अहिले चाहिँ सामान्यतया देशको गणतान्त्रिक पद्धतिमा रहेका पात्रहरूले यो गणतान्त्रिक व्यवस्थालाई सही सलामत देशको हकमा, मुलुकको हकमा, जनताको हकमा, राष्ट्रको हकमा, मुलुक र माटोको हकमा काम गर्न नसकेका हुनाले वितिष्ण जनतामा फैलियो र राष्ट्र संस्थाप्रतिको सम्मानलाई जनताले नजदिकबाट बाध्य भएर राजा आउनुपर्छ है, हजारौँ राजा पाल्न सकिन्न भन्ने हिसाबमा चाहिँ गएको अवस्था। राजा जहाँ गए पनि त्यहाँ नागरिक अभिनन्दनबाट स्वागत र सम्मान, मानवीय समर्थन भयो, नागरिक समर्थन भएको अवस्था हो। त्यसमा अब अलिकति डाउन गर्नको लागि के गर्ने भन्दा यो पारसले चाहिँ तपाईँ पेस्तोल देखाए भन्ने खालको एउटा पर्पगन्डाको हिसाबमा मैले मानेको छु। यदि के भन्दा पेस्तोल देखाएको हो भने प्रमाण छ, दृश्य छ भने कारवाही हुनुपर्छ, राजा र त उसको कुरा होइन। तथापि के भन्दा अनर्गल प्रचार गरेर तपाईँलाई पनि आरोप लाग्न सक्छ पारसको पक्ष पोषण गरेर बोल्नु भयो। होइन, म बोल्ने पक्ष छैन, म कसैको पक्ष तिनीर बस घुम्दै थियो, मेरो बाउले गल्ती गरे पनि म चाहिँ तिनीर स्कुलको बस घुम्दै थियो, ड्राइभरले बस चलाइरहेका थिए, पारस उनी चाहिँ जान हतार गरिरहेको थिए, त्यो बसले चाहिँ घुम्दिनेर चाहिँ घुम्न चाहिँ धेरै समय लगायो भनेर पेस्तोल झिकेर तँलाई चाहिँ सुट गरिदिउ भनेर उसले थर्कायो भने होइन। जहाँसम्म के हुन्छ भन्दा तपाईँको गाडीमा गाडी भने गाडीमा तपाईँको भनौँ शालीन तरिकाले गाडी चलाएर गएछ, लामो बस घुमाउनु अप्ठ्यारो भयो भनेर यो पर छिटो गर भन्नु छुट्टै कुरा हो, पेस्तोलै देखाएर चाहिँ स्वाद झिकेर त्यो त कुरो त आयो प्रमाण छ, तर्कको सामले प्रमाण त कारवाही गर प्रमाण त प्रमाणले त हुँदैन, देखेको मलाई दृश्य चाहियो, पारस शाहले युवराज पारस शाहले चाहिँ पेस्तोल देखाएको दृश्य हुन्छ, कारवाही हुनुपर्छ। पेस्तोलै देखाएला भिडियो त कसले खिच्छ होइन, भिडियो ल तपाईँको त्यो त एउटा प्रोपोगान्डा हो, अहिलेको क्रेजलाई के भन्दा डाउन गर्नको लागि एउटा यो के भन्दा मिलाएको नाटक मञ्चनको एउटा चाहिँ यो के भन्दा दृष्टान्त हो भन्ने मलाई लाग्छ। हेर्नुहोस् तर गल्ती तपाईँलाई पारस शाहले बन्दुक ताकेको पेस्तोल ताकेको भिडियो नहोस्, हामी के भन्दा एउटा जिम्मेवार मान्छे भएर तपाईँले राम्रो प्रश्न गर्नु हो, त्यहाँ राजा प्रधानमन्त्री राष्ट्रपति त्यो प्रश्न होइन, प्रश्न के भन्दा हामी प्रमाणले बोल्नुपर्छ, अब प्रमाण त देखाएको छैन, हेर्नुहोस् तपाईँले भन्नुभयो कसरी भिडियो खिच्न सक्छन् भन्नुभयो, तथापि चाहिँ के भन्दा अब त्यो पारस त्यहाँ जानु होइन, बाख्रो घराउनु स्याल कराउनुको जस्तै एउटा त्यो प्रोपगान्डा मचाएर अहिले राजाप्रति आएको जनसमर्थनलाई अब भनौँ यहाँ त विभिन्न खालको त्यो तत्त्व हुँदो रहेछ, पारसको अब रुबेल चौधरीदेखि लिएर विभिन्न केसहरूमा चाहिँ त्यो देखेका घटनाक्रम तपाईँको त चौधरी रिवल चौ के अरे रुबेल चौधरीले राष्ट्र राष्ट्रियताको पक्षमा गलत अभिव्यक्ति दिएर त्यो के भन्दा त्यो बेला चाहिँ यस्तो टोकठोकेकै हो, किन भन्दा राष्ट्रको अगाडि कोही व्यक्ति विशेष हुँदैन, जति चाहिँ भन्नुहोस् म कुनै राजाको राजावादी पनि राष्ट्रवादी हुँ, यो मुलुकको जिम्मेवार नागरिक पनि हुँ, तथापि के भन्दा देशको सावंशित राजाहरू छन् ती राजामा जति राष्ट्रभक्ति, मुलुकप्रति माया, जनताप्रति माया र देशप्रति समर्पण र राष्ट्रियता भएको अहिलेका कुनै पनि नेतृत्वमा छैन र हुन्न पनि, यो दुर्व सत्य पनि हो, नीतिले पनि भन्छ। किन भन्छ भन्नुहुन्छ भने अब चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब हात्ती बिनाको हस्तिनापुर है एकछिन भन तपाईँलाई, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र चाहिँ के भन्दा राजा बिनाको देश विलय हुन्छ, नेपालको भू र धला धरातीले राजनीति र 94% ओमकारको परिस्थिति, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा बाबुबाजेले देखाएको बाटोलाई पुरेर पिपल काटेर यिनीहरू अगाडि बढ्न खोजेका छन्, यी धरतीले यिनलाई चाहिँ यस्तो चाहिँ के भन्दा यिनले इतिहासमा पनि क्षमा पाउँदैनन् र भविष्यमा पनि क्षमा दिन्नन् र यिनका सन्ततिले पनि यिनलाई थुक्छन् हेर्छ अझै पनि सुध्रिनन् भन्ने यो देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि अहम प्रश्न चिन्ह खडा भएको अवस्था पक्कै हेर्छ। त्यसो भए पारस शाहले पेस्तोल ताकेको कुरा तपाईँलाई होइन, मलाई विश्वास छैन, मलाई जोगाउनु पनि आवश्यक छैन, म त प्रश्न वक्ता सुखीभेद, म सत्य बोल्ने मान्छु हेर्छु होइन, मलाई त जोगाउनु पनि छैन, लेन पनि छैन, देन पनि छैन, सत्यगत विश्लेषण गर्दाखेरि देशका शासकहरूले देशलाई बेचे। तर किन चाहिँ बेला बखत पारसको बदनाम गर्न खोज्छन्? वास्तवमा भन्यो भने व्यक्तिगत रूपमा भेटघाट गर्ने हो भने पारस जतिको फ्लेक्सिबल मान्छे अरू छैन भनेर भन्छन्। होइन, प्रत्यक्ष हजुरले देख्नु भएको छ मोटरसाइकलमा के को राजावादी बने, के को राजा बन्ने, नेपाली बाद बनाऊ न, हाम्रो मलाई राजा बन्नु छैन, देश रहनुपर्छ, मुलुक रहनुपर्छ, राष्ट्र रहनुपर्छ, हामी सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर वास्तवमा बोलेको त छ त युवराज, ऊ त राष्ट्रवादी त प्रष्टै छ नि, मलाई राजा चाहियो भनेको छ, त्यसले यो एउटा प्रोपगान्डा मचाएर राजा राष्ट्र संस्थाप्रति आएको एउटा क्रेजलाई डोमिनेट गर्नको लागि त्रुप फालेको अरू केही पनि होइन। हेर्नुहोस् हस्, समसामयिक विषयमा अत्यन्त अब छोटो समय छ, छोटो समयमा पनि महत्त्वपूर्ण कुरा राख्नुभयो,
यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दसैँमा लामो हामी फेरि सम्वाद गर्छौँ। यहाँले पनि अब हामीलाई एउटा मौका दिनुभयो होइन, यहाँ जस्तो एउटा प्रतिभाशाली व्यक्तित्व नेतृत्व सञ्चारकर्मीले देशलाई परिवर्तन गर्ने बन्दमा चौथो आँखाको रूपमा चाहिँ अगाडि बढ्नुभएको छ, पसुनुभएको छ। राष्ट्र मुलुक र जनताको हकमा अगाडि बढ्नुहोस्, हाम्रो आशीर्वाद रहनेछ। पशुपतिनाथको देश हो, हामी सबै मिलौँ, देशलाई बनाऊ, सबैमा चाहिँ भनौँ राष्ट्रदेव पशुपति सद्बुद्धि प्रदान गरौँ। जय जय। नमस्कार।